Hello everyone, welcome to new video tutorial. It's me निराजन. आजको भिडियो ट्युटोरियलमा हामी फोटोशप अन्तर्गत ग्रेडियन्ट टुल र पेन्ट बकेट टुलको बारेमा सिक्ने छौं. ग्रेडियन्ट टुल यहाँनिर हामी ग्रेडियन्ट टुल भनेर दिएको देख्न सक्छौं. मैले यसलाई सिलेक्ट गरे. ग्रेडियन्ट टुलको युज गर्नको लागि हामीसँग कुनै एउटा लेयर हुनुपर्दछ. अहिले यहाँनिर ब्याकग्राउन्ड नामको लेयर छ. म एउटा न्यू लेयर क्रिएट गरेर देखाउँछु. मैले यो ठाउँमा क्लिक गरे. एउटा लेयर 1 नेमको न्यू लेयर क्रिएट भएको देख्न सक्नुहुनेछ. र अब ग्रेडियन्ट टुलको युज गर्नको लागि तपाईहरु यो ठाउँमा यहाँनिर यस्तो टाइपको दिएको देख्न सक्नुहुनेछ र यहाँनिर क्लिक गर्ने र यतापट्टि पहिल्यैदेखि दिएको के ग्रेडियन्ट टुलहरु प्यानलहरु देख्न सक्नुहुनेछ. र यहाँनिर अब तपाईहरुलाई कस्तो टाइपको चाहियो यहाँनिरबाट चुज गर्न सक्नुहुनेछ. जस्तै यस्तो टाइपको चाहियो भने यहाँनिर क्लिक गरेर सिलेक्ट गर्ने र सिलेक्ट गरिसकेपछि यहाँनिर अब फिल गर्नु पर्यो भनेपछि यहाँनिरबाट यसरी ड्र्याग गर्ने. कुन ठाउँबाट फिल गर्ने त्यो ठाउँबाट हामीले ड्र्याग गर्ने. मैले माथिबाट तलतिर ड्र्याग गरेको थिए. यस्तो टाइपको आएको देख्न सक्छौं र यहाँनिरबाट यतापट्टि गरे भने यहाँनिर यसरी फिल भएको देख्न सक्नुहुनेछ ग्रेडियन्ट. र अहिले हाम्रो ओपेसिटी 35% मात्रै छ, त्यसैले यस्तो टाइपको देखिएको छ. र ओपेसिटीलाई म 100% राखेर फिल गर्छु. यहाँनिरबाट मैले यसरी यहाँनिरसम्म ड्र्याग गरे. ग्रेडियन्ट फिल भएको देख्न सक्नुहुनेछ. र अब हामीले यो ग्रेडियन्ट कलरहरुलाई चेन्ज गर्नु पर्यो भने कसरी गर्ने? यो चेन्ज गर्नको लागि यो ठाउँमा हामीले क्लिक गर्ने र क्लिक गर्ने बित्तिकै ग्रेडियन्ट एडिटर भनेर यस्तो टाइपको एउटा डायलग बक्स ओपन हुनेछ. र यो डायलग बक्स ओपन भइसकेपछि यहाँनिर तपाईहरु एउटा यस्तो टाइपको लाइन देख्न सक्नुहुनेछ. र यहाँनिर यो ठाउँमा अहिले हाम्रो रेड कलर छ. यहाँनिरबाट क्लिक गर्ने र त्यसपछि यहाँनिर कलर भन्ने ठाउँमा क्लिक गरेर अब यो ठाउँमा कस्तो टाइपको कलर रिप्लेस गर्ने त यहाँनिरबाट चुज गर्ने. जस्तै मैले ब्लू कलर चुज गरे र ओके गर्छु. त्यस्तै गरेर यो ठाउँमा ग्रीन कलर छ. अब यो ठाउँमा क्लिक गर्ने र यहाँनिर कलरमा क्लिक गरेर यहाँनिरबाट अर्को कलर चुज गर्ने. जस्तै मैले यस्तो टाइपको कलरलाई चुज गरे र त्यसपछि यहाँनिर क्लिक गरेपछि यो ठाउँमा क्लिक गरेपछि ओपेसिटी पनि दिन सक्नुहुनेछ. यहाँनिर अहिले ओपेसिटी 100 रहेको छ र यहाँनिर पनि 100 नै रहेको छ. यसरी तपाईहरु ओपेसिटीलाई पनि चेन्ज गर्न सक्नुहुनेछ. र अब बीच भागमा तपाईहरुले कुनै ठाउँमा कलर एड गर्नु पर्यो भने यस्तो टाइपको चिन्ह आइसकेपछि यहाँनिर क्लिक गर्ने र त्यसपछि एड गर्न सक्नुहुनेछ. र यहाँनिरबाट ओके गर्दिने सेम. त्यस्तै गरेर यहाँनिर तपाईहरु कलर योलाई मुभ पनि गर्न सक्नुहुनेछ यसरी. र त्यसपछि यहाँनिर ओके मा क्लिक गर्ने र त्यसपछि फेरि योलाई म फिल गरेर देखाउँछु. यहाँनिरबाट यतातिर फिल गर्दिए र त्यसपछि अहिले हाम्रो ग्रेडियन्टको टाइप कस्तो रहेको छ? लिनियर ग्रेडियन्ट रहेको छ. र त्यस्तै गरेर रेडिकल ग्रेडियन्टको लागि यो ठाउँमा क्लिक गर्ने. अब रेडिकल भनेपछि यहाँनिरबाट हामीले चुज गर्नु पर्यो. यसरी ड्र्याग गर्नु पर्यो र यहाँनिर चाहिँ अहिले ग्रेडियन्ट टाइपमा फिल भएको देख्न सक्नुहुनेछ. त्यस्तै गरेर यहाँनिर चाहिँ एंगल ग्रेडियन्ट रहेको छ. एंगल ग्रेडियन्टमा क्लिक गरेर मैले यसरी ड्र्याग गरे भने यो एंगल टाइपमा आएको देख्न सक्नुहुनेछ. र त्यसपछि यहाँनिर चाहिँ रिफ्लेक्टेड ग्रेडियन्ट देख्न सक्नुहुनेछ. यहाँनिरबाट यसरी ड्र्याग गर्नुभयो भने रिफ्लेक्टमा आएको देख्न सक्नुहुनेछ. र त्यस्तै गरेर यहाँनिर डायमन्ड टाइपको ग्रेडियन्ट देख्न सक्नुहुनेछ. र यो चाहिँ हाम्रो ब्लेन्ड मोड रहेको छ. यहाँनिर ब्लेन्ड मोड चाहिँ अहिले हाम्रो नर्मलमा छ. यो ओपेसिटी छ र त्यसपछि यहाँनिर रिभर्सको अप्सन पनि छ. मैले योलाई चुज गरे र रिभर्स भनेको के हो भनेर देखाउँछु है. मैले यताबाट यहाँनिरसम्म मैले योलाई ड्र्याग गरे र यहाँनिर यस्तो टाइपमा अहिले हाम्रो ग्रेडियन्ट फिल भएको छ. र मैले रिभर्समा क्लिक गरेर सेम त्यस्तै तरिकाले अघिको जस्तै नै यहाँनिर पुर्याए. यो रिभर्स भएको देख्न सक्नुहुनेछ. कलर ठ्याक्कै रिभर्स भएको छ. यसरी तपाईहरु ग्रेडियन्ट टुलको युज गर्न सक्नुहुनेछ. र त्यस्तै गरेर अब ग्रेडियन्ट टुललाई तपाईहरुले अर्को तरिकाले पनि युज गर्न सक्नुहुनेछ.
मैले मुभ टुलमा क्लिक गरेँ र त्यसपछि अब मैले योलाई चाहिँ ओभरलेबाट पनि युज गर्न सक्छौँ। यहाँनिर एफएक्समा क्लिक गर्ने र त्यसपछि यहाँनिर ग्रेडियन्ट ओभरले भनेर दिएको छ। ग्रेडियन्ट ओभरलेमा मैले क्लिक गरिदिएँ र त्यसपछि यहाँनिर ग्रेडियन्ट ओभरले अप्सन अहिले हामीले चुज गरेका छौँ र त्यसपछि यहाँनिर ब्लेन्ड मोड चाहिँ अहिले नर्मल छ र त्यस्तै गरेर ओपेसिटी चाहिँ 100% छ र यहाँनिरबाट अहिले हाम्रो आफूले नयाँ क्रिएट गरेको ग्रेडियन्ट सिलेक्ट भएको छ र त्यसपछि हामीले यसलाई चेन्ज गर्नु पर्यो भने यहाँनिर क्लिक गर्ने र त्यसपछि मैले यहाँनिर क्लिक गरेर यसलाई चेन्ज गरेर देखाउँछु। मैले यतापट्टि चाहिँ ब्लू कलर नै ठिक छ र त्यसपछि सेन्टरमा या यो ठाउँमा मैले यहाँनिरबाट यस्तो टाइपको कलर चुज गरेर ओके गरिदिएँ र मैले कलर एड चाहिँ गरेन र यो ठाउँबाट तपाईहरूले यो कलर कति राख्ने भनेर लोकेसनलाई पनि चेन्ज गर्न सक्नुहुनेछ। ट्याक्कै यो ठाउँमा माउस कर्सर आएपछि यसलाई लेफ्ट राइट गर्ने, कति लोकेसनमा चाहियो कुन लोकेसनमा चाहियो यहाँनिरबाट लोकेसन पनि चुज गर्न सक्नुहुनेछ र आफूले बनाएको ग्रेडियन्टलाई यो प्रिसेट भित्र सेभ पनि गर्न सक्नुहुनेछ है। यहाँनिर सेभमा क्लिक गर्यो भने अब कुन नामले सेभ गर्ने भनेर हामी यता पनि प्रिसेट भित्र सेभ गर्न सक्ने छौं। जस्तै यहाँनिर चाहिँ मैले न्यू भन्दा पनि आईटी लेखेर सेभ गर्दिए यहाँनिर हामी सेभ गर्न सक्छौं र त्यसपछि ओके गर्दिए र अहिले योलाई हामी रिभर्स पनि गर्न सक्छौं। अहिले हाम्रो रिभर्स नै छ र त्यसपछि यहाँनिर स्टाइल पनि हामी चेन्ज गर्न सक्छौं र यसको स्केललाई पनि हामी इन्क्रिज डिक्रिज गर्न सक्छौं। मैले योलाई चाहिँ डायमन्ड टाइपमा राखे र स्केललाई इन्क्रिज गर्ने डिक्रिज गर्ने काम गर्न सक्छौं। यो ठाउँमा म अलिकति यस्तो सिम्पल लगे र ओके गरिदिए यहाँनिर चाहिँ यस्तो टाइपको एउटा ग्रेडियन्ट क्रिएट भएको देख्न सक्नुहुनेछ। र अब पेन्ट बकेट टुलको युज कसरी गर्ने भनेर हेरौं। यो लेयरलाई म अहिलेको लागि यहाँनिर हाइड गर्छु र मैले न्यू लेयर क्रिएट गरे। पेन्ट बकेट टुलको युज गर्नको लागि हामीले एट फर्स्ट कलर फिल कुन कलर फिल गर्ने भनेर कलर सेट गर्ने। जस्तै ब्याकग्राउन्डमा सेट गर्दा पनि हुन्छ, फरग्राउन्डमा सेट गर्दा पनि हुन्छ। मैले फरग्राउन्डमा अहिले रेड कलर सेट गरे र त्यसपछि पेन्ट बकेट टुललाई सिलेक्ट गरे र त्यसपछि यहाँनिर चाहिँ एउटा फरग्राउन्ड भनेर आएको देख्न सक्नुहुनेछ र एउटा प्याटर्न भनेर आएको देख्न सक्नुहुनेछ। प्याटर्न फिल गर्नको लागि प्याटर्न राख्ने र फरग्राउन्डमा भएको कलरलाई फिल गर्नको लागि फरग्राउन्ड अप्सन चुज गर्ने र जुन लेयरमा सिलेक्ट गर्नुपर्ने हो त्यो लेयरलाई सिलेक्ट गरेर यहाँनिर माउसको लेफ्ट क्लिक गरिदिने र यसरी हामी पेन्ट बकेट टुलको युज गर्न सक्छौं। ओके, यो त भयो हाम्रो ग्रेडियन्ट टुल र पेन्ट बकेट टुल कसरी युज गर्ने भनेर। र अब म तपाईहरुलाई ओपेसिटीको बारेमा केही कुरा बताउँछु। जस्तै मैले यसलाई अन गरे र यहाँनिर चाहिँ अनहाइड भएको देख्न सक्छौं। कुनै फोटो ल्याउँछु म। यहाँनिर मैले unsplash.com लेखेर यहाँनिरबाट कुनै एउटा फोटो लिन्छु। जस्तै यही फोटोलाई मैले राइट क्लिक गरेर कपी इमेज गरिदिए। फोटोशपमा यसको माथिपट्टि मैले यसलाई पेस्ट गरिदिए र यसलाई म जुम इन गर्छु। यसको साइजलाई मैले इन्क्रिज गरे र त्यसपछि यसलाई म ठ्याक्कै पछाडी राख्छु यसको। र अब यो लेयरको ओपेसिटी घटायो भने पछाडीको भाग पनि यो फोटोको भाग यसरी देखिनेछ। यसरी ओपेसिटीलाई हामी इन्क्रिज डिक्रिज गरेर यसको युज गर्न सक्छौं।